Hello, welcome back to my another video. Ramo, feri pani aaja tapaiharu samu arko naya video lera aisakeko chu. Ra aaja ko video ekdam interesting hune wala cha, so video lai skip nagari hernu hola. So aba aune 2 dekhi 3 mahina bhitra ma nai Portugal sarkar le chai yaha aune Nepali haru lai chai yaha card provide gardai cha. Kun tarika le didai cha, kakal lai didai cha, process ke cha. To jannako lagi video lai pura hernu hola. Dui hazar ekkais ra bais ma jo jasle chai Portugal ma aara yaha entry garnu bhayo cha uhaharuko lagi chai ekdam khushi ko khabar cha. Aile chai Portugal sarkar le aafno yo jati pani aprawasi haruko paperwork herne jun uyo sanstha bhanu त्यो चाहिँ सेफ भन्छ यहाँ पोर्चुगलमा त्यो सेफ भन्ने संस्था चाहिँ अहिले क्लोज गरेर अर्को संस्थालाई ह्यान्डओभर गर्न खोज्दै छ र जति अहिले सम्मको जति पनि तपाईहरुको पेपर वर्कहरु चाहिँ त्यो अहिलेको जुन हालचालको सेफ भन्नेले गरिरा थियो त्यहाँबाट चाहिँ उनीहरुले पुरै क्लियर गरेर अर्को संस्थालाई चाहिँ ह्यान्डओभर गर्न लागेको छ सो त्यही भएर जति पनि 2021 र 22 मा जसले आएर यहाँ सेफ एन्ट्री गर्नुभएको छ यहाँको यहाँ इन्ट्री गर्नु भएको छ उहाँहरुको लागि चाहिँ खुशीको खबर छ अबको केही समयपछि 2 या 3 महिना देखि 21 र 22 मा सेफ इन्ट्री गर्नेहरुको कार्ड 1 देखि 2 महिना भित्रमा धमाधम दिने अनाउन्समेन्ट गरेको छ र यस्तै जानकारीहरुको लागि हाम्रो च्यानल इन्टरटेन वर्ल्ड लाई सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि दबाउनु होला ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाईहरु सामु आइ सकोस् सो हामी फेरि अर्को भिडियोमा भेट्ने छौं अहिलेलाई यति भन्दै जान चाहन्छु थ्याङ्क यू